हाई दर्शक नमस्ते। कस्तो राम्रो फ्लावरहरू भएको गरेर भिडियो बनाएको। अनि त्यसपछि कागजा अब त त्यो प्राइभेट प्रपर्टी पो रहेछ। इट्स ओके, त्यो पनि म इन्जोय गर्छु। फ्लावरै छ, गार्डन एरिया रहेछ, गार्डन रहेछ। सो आम इन्जोइङ। तपाईँलाई कस्तो लागिरहेछ? म त एकदम धेरै इन्जोय गर्छु है प्रकृतिसँग। तपाईँको प्रकृतिसँग इन्जोय पनि जो पनि गर्छ, ब्युटी हुन्छ प्रकृतिको ब्युटी होइन र गाइस। अनि त्यसपछि बुझ्यौ गी, तिमी कस्तो मान्छे छि। तिमी गी होइन छियो। अनि अब गिलाई हटाएर गु नाम राख है ल। ओके, गड ब्लेस यु मुर्दारनी।